हेलो गाइस, आज चाहिँ म बनाउँदैछु फिनी। फिनी बनाउन लागि तपाईँ लिनुहोस् आटा या मैदा पनि लिन सक्नुहुन्छ। मैले चाहिँ लिएको छु सुजी आटा है। त्यसमा हल्का पानी हालेर यसरी कम्ती कम्ती गरेर मुस्नुहोस् गाइस है। अन्त हाम्रो चाहिँ यस्तो सफ्ट डो बनिन्छ हो। नरम गरेर मुस्नुहोस् यो डोलाई मुस्दाखेरि। अन्त यसको टुक्रा टुक्रा गर्नुहोस्, सानो टुक्रा गरेर चाहिँ तपाईँहरूले यसलाई रोटी बनाउनुहोस्। पातला गरेर बेल्नुहोस् है गाइस। अन्त पातला गरेर बेल्नुहोस्। अन्त यसलाई रेक्टेङ्गल सेपमा बेल्नु भने अझै राम्रो। एउटा भाँडामा चाहिँ तपाईँले लिनुपर्छ तेल र आटा है। अन्त यसको मिक्सचर बनाउनुहोस्। यो जुन चाहिँ बनाएको मिक्सचर चाहिँ यसलाई चाहिँ अघि बेलेको रोटीमा तपाईँहरूले लगाइदिनुहोस्। यसरी मजाले स्प्रेड गरेर लगाइदिनुहोस् है। यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ यिनीहरू एक दोस्रोमा नटालियोस् भनेर चाहिँ हामीले यसलाई मजाले लगाउनुपर्छ गाइस रोटीमा। अन्त यो लगाइसकेपछि चाहिँ तपाईँहरूले यसरी सानो गरेर चाहिँ यसरी रोल गर्नुहोस्। यसलाई रोल गर्नुहोस् मजाले हो गाइस। अन्त रोल गर्दै गर्दै जानुहोस्। हल्का तन्काएर चाहिँ तपाईँहरूले यसलाई सानो सेपमा काट्नुपर्छ। यसरी सानो टुक्रामा काट्नुहोस् होइन। अन्त हात राखेर काट्यो भने चाहिँ अझै अन्दाज हुन्छ। त्यही भएर यसरी हात राखेर टक टक काट्नुहोस् होइन गाइस। अन्त चाहिँ यो काटिसकेपछि चाहिँ तपाईँहरूले यसलाई मजाले एक एकवटा गरेर छुट्याइदिनुहोस् यसरी। अन्त यसरी लिनुहोस्, थिच्दै मजाले बेल्नुहोस् गाइस। पातला पातला गरेर बेल्नुहोस् हो। अघिको जुन चाहिँ हामीले मिक्सचर बनाएको छ नि त्यो चाहिँ यिनीहरूको बिचमा पसेको हुन्छ हो। एक दोस्रोमा टालिँदैन गाइस। अब यो बेलिसकेपछि चाहिँ तपाईँहरूले यसलाई लगेर मजाले एउटा है मिडियम हिट रिफाइन ओइलमा यसरी फ्राई गरिदिनु। अन्त यताउता पल्टाउँदै तपाईँहरूले यसलाई पकाउनुहोस् है गाइस। मिडियम हिट हुनुपर्छ है। रिफाइन ओइल हुनु पऱ्यो है, मिडियम हिट हुनु पऱ्यो। अन्त ओइल चाहिँ बिचसम्म पस्नु पऱ्यो नि हो। सो द्याट फिनी मजाले फुलिन्छ होइन। अन्त तपाईँले एउटा काँटा त्यहाँदेखि एउटा यो झिर हुन्छ नि यस्तो पनि लिनुपर्छ। सो द्याट तपाईँले यसरी पल्टाउनु ओर्नु है सजिलो पर्छ गाइस हो। अन्त यसरी उल्टै पल्टै गरेर मजाले पकाउनुहोस्। त्यसको बादमा हाम्रो फिनी रेडी हुन्छ गाइस है। अनि फिनीलाई चाहिँ एकदम तपाईँहरूले तेल तारिदिनुहोस् यसरी। तेल मजाले तारिसकेपछि चाहिँ फिनीलाई एउटा भाँडामा तपाईँहरूले सिफ्ट गरिदिनुहोस्। अन्त अघि बनाएको जुन चाहिँ चिनी पनि हामीले पिसेको थियौँ त्यसलाई चाहिँ मजाले यसरी माथिबाट छर्किदिनुहोस्। या गाइस हाम्रो फिनी चाहिँ रेडी भयो होइन। हामीले चाहिँ यसरी 1 केजीको फिनी बनाएको, 1 केजी आटाको है। हाम्रो यत्रो बेसी भयो। तपाईँहरूले पनि आफ्नो घरमा यसरी ट्राई गर्न सक्नुहुन्छ होइन। यस्तै खालको भिडियोहरू हेर्नु लागि चाहिँ मेरो पेजलाई एकदम लाइक फलो गर्नुहोस् है गाइस। अन्त अब बनाएर मात्रै होइन म तपाईँहरूलाई चाखेर पनि देखाउँछु हो। Yeah guys, Finny was crunchy and tasty. This much for today. Bye bye.